राजतन्त्र ढलेपछि आम नागरिकमा परिणत भएको पूर्व राजपरिवारप्रति अहिले पनि जनचासो उत्तिकै छ। पछिल्लो समय युवा पुस्तामा चर्चा कमाइरहेकी पूर्व राजपरिवार सदस्य हुन् पूर्णिका शाह। पूर्व युवराज पारस र युवराज्ञी हिमानीकी जेठी छोरी पूर्णिका अहिले अध्ययनको क्रममा थाइल्यान्डमा छिन्। इन्टरनेसनल बिजनेसमा स्नातक अध्ययनरत उनी सामाजिक सञ्जालमा आफ्नो तस्विर र स्टाटसहरू अपडेट गरिरहन्छन्। 19 वर्षमा हिँडिरहेकी पूर्णिका अहिले धेरै कुरा बुझ्ने भइसकेकी छिन्। सामाजिक सञ्जालमा फलोअर्सहरूले उनलाई शालीन र बौद्धिक भनेर प्रशंसा गर्ने गर्छन्। पूर्णिकाले हालै फलोअर्सहरूसँगको अन्तर्क्रियामा आफ्नो निजी जीवनका केही रहस्योद्घाटन गरिन्। उनले आफू प्रेममा रहेको सङ्केत समेत गरेकी छिन्। QOOH.ME नामक वेबसाइटमा एकाउन्ट खोलेकी पूर्णिकाले त्यहाँ प्रश्नकर्ताहरूका 48 वटा प्रश्नको जवाब दिएकी छिन्। यो यस्तो वेबसाइट हो जसमा व्यक्तिका निजी जीवनसँग सम्बन्धित वा अरू विषयमा जे पनि प्रश्न सोध्न सकिन्छ। खास गरी टिन एजका केटाकेटीहरूमा यो वेबसाइट लोकप्रिय छ। एक प्रश्नकर्ताले पूर्णिकालाई तपाईँको ड्रिम बोय कस्तो हुनुपर्छ भनी सोधेका थिए। यसमा पूर्णिकाले जवाफ दिएकी छन्, मलाई लाग्छ मैले आफ्नो ड्रिम बोय भेटिसके। पूर्णिकालाई एउटा नमिठो प्रश्न पनि सोधिएको छ, तपाईँका बुबा र हजुरबुबाले वीरेन्द्रको सम्पूर्ण परिवारको हत्या किन गरे, एकजनाले सोधे। त्यसलाई पूर्णिकाले जवाफ फर्काएकी छिन्, यदि तपाईँलाई यो कुरा साँचो लाग्छ भने मलाई किन फलो गर्नुहुन्छ। पूर्णिकाले राजनीतिमा आफ्नो रुचि नरहेको बताएकी छिन्। पढाइ सिद्धाएपछि सधैँका लागि नेपाल फर्कने उनको भनाइ छ। साथै भविष्यमा कुनै आध्यात्मिक कर्ममा संलग्न हुने योजना पनि उनले सुनाएकी छिन्। पूर्णिकासँगका अन्य केही रमाइला प्रश्नोत्तरहरू यस्ता छन्। प्रश्न छ, धेरै नेपाली केटीहरू तपाईँका भाइ हृदेन्द्रप्रति हुरुक्कै हुन्छन्, उनको बारेमा टिकटक भिडियो बनाउँछन्, दिउँसै सपना देख्छन्, आफ्नो प्रोफाइल पिक्चर परिवर्तन गर्नेछन्, उनीहरूलाई तपाईँको सन्देश के छ? पूर्णिका भन्छन्, सबैको माया र साथलाई हामी कदर गर्छौँ। फेरि प्रश्न गरिएको छ, तपाईँको प्रेरणाको स्रोत को हो? पूर्णिका भन्छन्, मेरी आमा। अर्को प्रश्न छ, तपाईँको सबैभन्दा ठुलो शक्ति के हो र तपाईँ तनाव र दबावलाई कसरी सामना गर्नुहुन्छ? पूर्णिकाको उत्तर रहेको छ, मेरी आमा नै मेरो सबैभन्दा ठुलो शक्ति हुनुहुन्छ। उहाँले सधैँ मलाई राम्रो मान्छे बन्न प्रोत्साहन गर्नुभयो। अर्को प्रश्न रहेको छ, तपाईँले कहिल्यै कसैलाई थप्पड हान्नुभएको छ? पूर्णिका भन्छन्, हानेको छु। प्रश्न रहेको थियो, रोमान्टिक फिल्म कि हरर फिल्म रुचाउनुहुन्छ? पूर्णिका भन्छन्, हरर फिल्म। प्रश्न थियो, थाइल्यान्डमा तपाईँ कुन कारमा यात्रा गर्नुहुन्छ, तपाईँसँग कतिवटा कार छन्? पूर्णिका भन्छन्, मसित कार छैन, म यहाँको सार्वजनिक सवारी साधनमा यात्रा गर्छु। अर्को प्रश्न रहेको थियो, तपाईँ आफ्ना भाइ बहिनीसँग कत्तिको झगडा गर्नुहुन्छ? पूर्णिका भन्छन्, हामी त कुकुर र बिरालो जस्तै झगडा गरिरहन्छौँ। प्रश्न थियो, तपाईँको चम्किलो त्वचाको रहस्य के हो? पूर्णिका भन्छन्, स्न्यापच्याट फिल्टर। अर्को प्रश्न थियो, तपाईँले आफ्नो भाइका फ्यान गर्लहरूको टिकटक हेर्नुभएको छ? पूर्णिका, हेरेको छु, क्युट छ। तपाईँ शाकाहारी हो? पूर्णिका भन्छन्, अहिले होइन, भविष्यमा हुन्छु होला। प्रश्न थियो, तपाईँको भाइ बहिनीको सबैभन्दा राम्रो गुण के हो? पूर्णिका भन्छन्, उनीहरूको हृदय कोमल छ। अर्को प्रश्न थियो, तपाईँ कहिले एकान्तमा रुनु भएको छ? पूर्णिका भन्छन्, रोएको छु। अन्तिममा अर्को एउटा प्रश्न थियो, मैले तपाईँका बारेमा 2 वटा कुरा सुनेको छु, तपाईँले संस्कृत पढ्नु भएको छ र तपाईँ नेपाली भाषामा राम्रा कविता लेख्नुहुन्छ, यी कुरा सत्य हुन्? पूर्णिका भन्छन्, म संस्कृत जान्दिनँ र नेपालीमा कविता पनि लेख्दिनँ। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने सेयर गर्न सक्नुहुन्छ, केही भन्न मन लाग्यो भने कमेन्ट गर्नुहोला र हाइवे नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।